तिमीले भनेर मैले यस्तो अफ रोड लिएर आएको होइन, ब्ल्याड टान चाहिँ यसले भनेर चन्दागिरी भनेर लग्यो कि, एडभेन्चर भने होइन त नि, एडभेन्चर एडभेन्चर त हाइवे एडभेन्चर भनेको मैले अफ रोड भनेको। बाबुको सम्पत्तिमा मात्रै अब म त नाचेर भएन, दुईटा आरसी त्यस्तो अफ रोड लिएर आएको, कसरी ट्रफी जितेर लान्छ यो बाटोबाट लग्यो भने, अब चाहिँ म सक्दिनँ, चिम कसरी लान्छु लग। के भयो बाइक स्टार्ट भएन, केही देखिँदैन, हेर न अफ रोडमा हुसो फगले गर्दा, हुसो नै हुसो छ, वान मिस्टेक एकैचोटि तल, ओहो माका खुट्टा टेक्नु भएन, योपल्ट पर्सनल डेयर एडभेन्चरमा पनि अडिसन दिनु पऱ्यो, यता मैले कता मान्छे कराएको सुनिरहेको थिएँ यार, मुस्ताङ आएको जस्तो फिलिङ्स आइदिएर यार, यो हो नि त पारा, ढर्के आएका जिते दुइटै नियन आर्सी आज अफ रोडमा चन्द्रगिरी हिलमा, जाऊ साथी जाऊ, जाँदैछ मजाले जाऊ, म पनि आउँदैछु पछाडि, अरू अरू क्रस फायरहरूमा एडभेन्चर लिन्छ, हामी आरसीमा एडभेन्चर लिन्छौँ, ओ ढुका अति कुल, यस्तो दामी देखियो नि, ओ ल ल ल ल, आज दोस्रो ट्रफी जितेर लान्छ यो बाटोबाट लग्यो भने, आज ट्रफी तिम्रै हो, म यताबाट जान्छु, म यताबाट वाट अति कुले अति रमाएर, आयो अर्को, पहिले अगाडि दिन्छौ साथीलाई, अगाडि जाउँ भनेको मलाई नै हिँड न हिँड न भन्छौ, जाउँ न त जाने हो भने के छ र, बाबा कुन अफ रोड हो यो, अर्कै भाइब छ क्या, फेरि अगाडि हिँड अगाडि, आज तिमी लडेको खिच्छु भनेको खोइ लडेकै आएन के, लड न एकचोटि, तिमी बाटो बनाइदेऊ, म यही बाटोबाट बिस्तारी लिएर जान्छु ल, आम्मा के हो यो बाटो, नेपाल नै हो नि यो, आम्मा यस्तो बाटोहरू चाहिँ बनाइदेऊ न सरकार, पहिले यस्तो बाटोहरू चाहिँ बनाइदेऊ न, टुरिज्मलाई अलिकता फोकस गरौँ न, बाबा हो आरसीले तान्नु ताना छ यार, साथी सम्हाल के है, जुगा चाहिँ नलागोस्, प्राइभेट पार्टमा जुगा नै लाग्दियो भने चाहिँ फेरि गाह्रो छ नि, ओ झरे नि म के भयो साथी, झारेर मलाई इजी हो साथी, इजी हो, एकछिन एकछिन म आउँछु, अब यस्तो बेलामा चाहिँ जोसले भन्दा पनि होसले काम गर्नुपर्छ, त्यही भएर तिमीलाई हेल्प गर्न म आउँदैछु, अब के गर्नु पऱ्यो भने साथीले पहिले बाइकलाई यताबाट लानु कोसिस गर्नु पऱ्यो, घुम्दैन बिस्तारी पख, हल्का ब्याग तान होइन, म पछाडिबाट सपोर्ट गर्छु, धेरै रेप नल्यो पछाडि हिरो छेप्छ फेरि मलाई, बिस्तारी बिस्तारी जान सकिन्छ क्या साथी यार, हामीलाई जानु मात्रै प्रब्लम हो क्या, आउने बेला फेरि इच्छी छ, हतारेर पनि भएन ल, जान्छ के मम्म, ओ पख पख तान तान, you
सक्यौ मिसन पार सुतेको नेभर गिभ अप ब्रो हात हेर न अब मेरो पालो कसरी लाने हो अति नै चिप्लो सक्यो एक दुई तिन अब यता निस्क्यो निस्क्यो हो हो यस यार बाइकलाई ठेलेर निकाल्नु पऱ्यो क्या त्यसबाट झन्डै त चाटी फुटेको हो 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 बाप रे जताततै पहिरो गएर रहेछ के मेरो साथीले सक्ने कि नसक्ने हाम्रो के भयो एकचोटि ट्राई त गर्न सक्छौ पछाडिबाट हल्का फोर्स हानेर गर न अब चाहिँ म सक्दिनँ चिम कसरी लान्छु लग टर्न हान्ने कुरै हुँदैन दोस्त यहाँ आइसकेपछि तिमी मुला जतिखेर पनि फसा फसा गर्छौ अब यस्तो छ क्या मेरो साथीको चाहिँ अब यस्तो बाटो आउने बानी छैन अनि उसलाई अलिकति अफ रोडमा चाहिँ गाह्रो भइरहेको हो क्या म जति नलेज छैन नि त उसलाई मलाई त कसरी के कहाँ कति लानुपर्ने थाहा छ नि त फर्किनलाई इजी छ हामी जानलाई मात्रै गाह्रो हो क्या यो बाटो फर्किँदा त सब ओह्रालो ओह्रालो छ नि त अझै कति किलोमिटर छ भन्ने थाहा नै भएन क्या माथि बाटोहरूको काम हुँदैछ रोड बन्दैछ अब एक दुई वर्षमा त बन्ला नि अति थाक्यो यार अति थाक्यो अब यहाँसम्म आइसकेपछि कस्तो जाने गएर आउने हो नि यार फर्किने कुरै हुँदैन कस्तो मजाको हुसो लागिरहेको छ नि त्यो सिमसिम पानी परा जस्तो आँखामा छ नि कस्तो मजाले लागिरहेको छ क्या गोप्रोमा पनि भएको होला होइन हल्का हल्का गोप्रो चाहिँ पुस्दै पुस्दै जानुपर्छ मेरो साथी डराइसक्यो अफ रोड देखेर आम्मा हो साथी हो बाटो त वाउ हिँडाछौँ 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 कहाँनिर हो थाहा छैन तर हिँडाछौँ क्या साहसी मान्छेहरूले त बाइक लगाएर रहेछ होइन बाइकको ऊ पनि छ वाउ कस्तो चिल्के वाउ ल तपाईँहरू पनि चन्द्रगिरी अफ रोड राइडको मजा लिनु छ भनेदेखि स्योर आयो हुन्छ यो बाटो जेमा आउँदा पनि हुन्छ आउनु चाहिँ तर म लान सक्छु भन्ने हिम्मत राखेर आउनुपर्छ आउँदाखेरि हामी आइसक्यौँ साथी आइपुग्यौँ अति कडा बाटो ओ मा कसम भगवान् व्हाट द फक अब सास आयो तिमीलाई बाटैबाट फर्किन्छु भन्दै थियो सेतो जुत्ता अनि व्हाइट सुज लगाएर आइदिनु यस्तो राइड जान्ने भनेर त
ह्याङ्गरा अलिअलि मान्छे देखा पऱ्यो यहाँ बस्यौँ साथी अब यसरी यतै हजुरले बाइक उहाँ छोडेर आउनु भएको हो त्यो तलको बाइक हामी त लिएर आयौँ नि आर्सी त्यही पनि यो माथि चाहिँ चन्द्रगिरी रे यो तल चाहिँ कुलेखानी जाने बाटो हामी बिचमा छौँ अब खाजा खाएर फेरि है है दोस के छ हुँदैन डर्के आगे जिते म त यता हो किन किन तिमीले भनेर मैले यस्तो अफ रोड लिएर आएको होइन चन्दगिरी भनेर लगाएको कि एडभेन्चर भने होइन त नि एडभेन्चर त हाइवे एडभेन्चर भनेको मैले अफरोड भने काठमाडौँ यता गयो दक्षिण काली भाइले हजुर कहाँ जान चाहनुहुन्छ यो यहाँबाट पुग्नुहुन्छ कुलेखानी कुलेखानीबाट बजारबाट हुँदै दामन हुँदै नबिसा नि भयो त्यसै गरौँ न त कन्टेन्ट पनि हुन्छ होइन दुईजना छुट्यौँ एउटा ताल कुनै कसलाई आउँछ यहाँ मादल बजाउन मजा आयो यहाँ आएपछि तिम्रो सेतो जुत्ता चाहिँ के भयो यो जुगा लाग्दैन क्या यो जङ्गल यो जडीबुटी हो होइन यो चाहिँ अब हामी त्यहाँ जाँदैछौँ त माथि छापाज्याङ यहाँ खरी जुगा आउँछ अरे यो नानीहरू लजाउँछन् डराउँछन् कति फास्ट छ त भोक लागेछ नि मजाको मनिष दाई कि नहरलाजाको चारै गुराइमा म पनि बागमती अञ्चल मलाई लेखिन भन्नु त्यो मलाई अञ्चल चारै गुराइमा मेरो मायालाई भेटियो सुन्दिन गुराइमा हामी यत्रो अफरोड बसी होइन यस्तो यस्तो अफरोड आएको छौँ नि हुन्छ नि कल्पना पनि गर्न सकिँदैन क्या आरसी लिएर आएको कि दुइटा आरसी त्यस्तो अफरोड लिएर आएको हो हामी चाहिँ अहिले चन्द्रगिरीको बिचमा छौँ अब यहाँबाट 15-20 मिनट गयो माथि गयो भनेदेखि अझै चन्द्रगिरी हिल पुग्छ अरे अनि यता तल गयो भने कुलेखानीको बाटो पुग्छ अरे सो हामी मेरो ब्लग चाहिँ आज म इन गर्छु होइन माथि भालेश्वर त्यो मन्दिरसम्म तल गाउँबाट दौडिने यतातिर त फेरि भिड सेड गयो मान्छे चाहिँ अग्लो भयो कि तपाईँको हाइटै ठुलो छ म आफ्नो खुट्टोमा आफै उभिन्छु 2-4 वर्ष पर्खिनु भनेपछि अब धेरै राम्रो कुरो गऱ्यो अब हामीले जबरजस्ती पनि गर्नुहुन्न टेन्सनले अलिकति के गर्ने संसारी हो हर्कबहादुर हर्कबहादुर हजुर यहाँ यो ठाउँमा बस्नु भएको चाहिँ कति भयो आज म यहाँ बसेर चाहिँ 15 वर्ष होला यो ठाउँलाई चाहिँ के ठाउँ भन्नुहुन्छ यो चकेल देउराली चकेल देउराली हजुर लडाएँ नि मैले भाइ यार 5-5 हजारको बा राखिदिउँ त म पनि सानोतिनो मान्छे होइन लान सक्छु हिम्मत छ तिमी रिसाउनु पाउँदैन तिमी रिसाउनु पाउँदैन ल तिमी यो बाटो जान्छौ होइन म यो बाटो जान्छु ल ल दुईजना जसरी भेट भए पनि भेट हुनुपर्छ ल ल ठिक छ ओके एकछिन दाई